र आज फेरि पनि कक्षा 10औं का विद्यार्थीहरूका निम्ति नेपाली विषय अन्तर्गत रहेको कविता यो जिन्दगी खैके जिन्दगी को व्याख्यालाई लिएर म विद्यार्थीहरू समक्ष उपस्थित भएको छु र विद्यार्थी वर्गले यो भिडियो सँगसँगै आफ्नो पाठ्य पुस्तकलाई अगाडि निकालेर आफ्नो किताबलाई अगाडि निकालेर त्यहाँ भएको हरेक लाइनलाई हेर्दै यो कविता बुझ्नुहुनेछ भनेर मैले आशा गरेको छु। यो विश्व महामारीको समयमा, यो लकडाउनको समयमा सम्पूर्ण विद्यार्थीहरू घरमा बसेका छन्। घरमा बसेर नै अनलाइन क्लास गरिरहेका छन्। मेरो स्कुलका विद्यार्थीहरूले मात्रै होइन, सम्पूर्ण पहाडभरिका विद्यार्थीहरूले यो भिडियोको मार्फतद्वारा घरमै बसेर कवितालाई बुझ्न सकुन्, आफ्नो पाठलाई पढ्न सकुन् भन्ने उद्देश्यले यो भिडियो तयार गरिएको हो। र सम्पूर्ण विद्यार्थी वर्गलाई म यो कविता सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने, कविता सुरु गर्नुभन्दा अगाडि कविको परिचय जान्न आवश्यक पर्दछ र विद्यार्थी वर्गले कवितालाई बुझ्नको निम्ति किताब निकालेर हेर्नुपर्छ र किताबको अघिल्लो पन्नामा कवि हरिभक्त कटुवालको संक्षिप्त परिचय यहाँनिर दिएको छ कि किताबमा तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी किताबको कविताको एक पंक्ति अगाडि कविको परिचय यहाँनिर राखिएको छ। त्यो परिचय हेरेर कविले के गरेका रहेछन्, कुन कुन किताबहरू निकालेका रहेछन्, कवि कहाँका रहेछन्, कस्ता कविता लेख्छन् भन्ने कुरा विद्यार्थीहरूले सजिलै बुझ्न सक्छन्। यसर्थ म कविको परिचयपट्टि नलागेर सिधै कविताको व्याख्यातर्फ लागिरहेको छु। र कवि हरिभक्त कटुवालको बारेमा म यही कुरा भन्न चाहन्छु कि कवि हरिभक्त कटुवालले आफ्ना कविताहरूमा जीवनलाई व्याख्या गरेका छन्। आफ्ना हरेक कवितामा कविले जीवनको महत्त्वलाई, रहस्यलाई कोट्याउने प्रयास गरेका छन्। जीवनको यथार्थ बुझ्ने प्रयास गरेका छन्। जीवन के हो भन्ने कुराको शिक्षा आफ्ना कविताहरूको माध्यमद्वारा कवि हरिभक्त कटुवालले सन्देश दिन चाहेका छन्। सम्पूर्ण विश्व ब्रह्माण्डमा भएका मानिसहरूलाई, सम्पूर्ण मानवहरूलाई कविले यही शिक्षा दिन चाहिरहेका छन् कि जीवन के हो त, जीवनलाई हामीले कसरी जिउनुपर्छ, जीवनको वास्तविकता के हो भन्ने कुरा कविले आफ्ना कविताहरूमा भाव प्रकट गरेका हुन्छन्। कविको भनाइ नै यही रहेको हुन्छ। र भित्री मान्छे बोल्न खोज्छ नामक कवितामा पनि कविले जीवनको कुरा गरेका छन्। मानिसभित्र अर्को एउटा मान्छेको कुरा गरेका छन्। त्यसरी नै यो जिन्दगी खैके जिन्दगीमा पनि कविले जीवनकै कुरा गरेका छन्। र कवि कतै जीवनसँग हारेका हुन् कि, थाकेका हुन् कि, जीवनसँग निराश भएका हुन् कि, जीवनसँग कवि थाकेका हुन् कि, जीवनसँग उहाँको मोह हटेको हो कि, कवि किन निराश देखिन्छन् त, यस्तै कुराहरू कविले आफ्ना कविताहरूमा व्यक्त गरेका छन्। कवि आफ्नो जीवनप्रति निराश देखिन्छन् र उनी आफ्नो निराश जीवनलाई आफ्ना कविताहरूमा रङ भर्दछन्। आफ्ना कविताहरूमा जीवनको तितो सत्यहरूलाई कवि व्यक्त गर्न चाहन्छन्। र विद्यार्थी वर्गले आफ्नो साहित्यिक परिचय पुस्तकमा पढेर कविको परिचय जान्न सक्नेछन्। र हामी सिधै कविताको व्याख्यातर्फ लाग्नेछौँ। यो जिन्दगी खैके जिन्दगी, कवि हरिभक्त कटुवाल। कवितालाई बुझ्नुभन्दा अगाडि हामीले कविको शीर्षकलाई हामीले ध्यान दिनुपर्छ। यो जिन्दगी खैके जिन्दगी, जिन्दगी भन्नाले जीवन बुझिन्छ, लाइफ। कक्षा 10औं मा पढ्ने विद्यार्थीहरूले लाइफ साइन्स, जीव विज्ञान त पढ्छन्। त्यो जीव विज्ञानमा, लाइफ साइन्समा
सबभन्दा पहिला वाट इज लाइफकै कुरा आउँछ। जीवन के हो त भन्ने कुराको प्रश्न पहिले नै आउँछ। यसबारे विद्यार्थीहरूले जीवनको डेफिनेसन, जीवनको मिनिङ, लाइफको डेफिनेसन एन्ड मिनिङ विद्यार्थीहरूले लाइफ साइन्सबाट थाहा पाउँछन् भने साहित्यिक पक्षबाट जीवनको व्याख्या भिन्दै छ। विज्ञानको तर्फबाट जीवनको व्याख्या भिन्दै गरिन्छ भने साहित्यिक पक्षबाट जीवनको व्याख्या भिन्दै प्रकारले गरिन्छ। सङ्गीतको तर्फबाट जीवनको व्याख्या भिन्दै प्रकारले गरिन्छ। जीवनको नक्सालाई, चित्रलाई, जीवनको महत्त्वलाई विभिन्न साहित्यकारहरूले, सङ्गीतकारहरूले, गायकहरूले, कविहरूले, मनोवैज्ञानिकहरूले आफ्नो पाराले गरेका छन्। सङ्गीतकारहरूले जीवनलाई के भने, जीवन हाम्रो सङ्लो पानी हो, सलल खोला चाहिँ बग्यो सरल। कतिले भनेछन् जीवन त दिन हो, दिन सकिने बित्तिकै रात पर्छ। कतिले भनेछन् जीवन त रात हो। कतिले भनेका छन् जीवन सुख हो, कतिले भनेछन् जीवन त दुःख हो। कतिले भनेछन् जीवन त सुख र दुःखको मिश्रण हो। कतिले भनेका छन् जीवन त दुःखै दुःखले भरेको समय हो, दुःखै दुःख पाउनु नै जीवन हो। कतिले भन्छन् सुखै सुख पाउनु जीवन हो। भन्नु मतलब जीवनको कुनै पनि परिभाषा निश्चित छैन। धनीले खुसीलाई, आफ्नो सुखी जीवनलाई जीवन भन्छ भने एउटा गरिबले आफ्नो गरिबीलाई जीवन भन्छ। र जीवनको परिभाषा गहिरो विषय हो। जीवनको परिभाषा बुझ्नु, जीवनलाई बुझ्नु गहिरो कुरा हो। र कवितालाई बुझ्नुभन्दा पहिला विद्यार्थीवर्गले आफ्नो जीवनलाई बुझेको हुनुपर्छ म भन्न चाहन्छु। कविले सायद यो कविताको माध्यमद्वारा विद्यार्थीवर्गलाई जीवन के हो त भन्ने कुरा बोध गराउन चाहेका हुन् जस्तो मलाई लाग्छ। किनभने हामी मानिस भएर जन्मेपछि हाम्रो जीवन के हो, हाम्रो लक्ष्य के हो, जीवनको उद्देश्य के हो, हामी किन जन्मेका हौँ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यो जीवनको के छ मूल्य? र कविले आफ्नो कवितामा जीवनको मूल्यबोध गराइरहेका छन् विद्यार्थीवर्गलाई, सारा पाठकवर्गलाई। हुनु पनि मानव जीवनको के मूल्य छ र? कवि यहाँनिर कवितामा निराश देखेको कारण धेरै छ। किन मानव जीवनको मूल्य छैन त? तपाईँले देख्नु भएको छ कुनै घरमा पालेको बाख्रा मर्छ, बाख्रा मर्यो भने बाख्राको छालालाई हामीले हामीले काटेर त्यसको हामीले के बनाउन सक्छौँ? साजबाज बनाउन सक्छौँ। दुक्की, तबेला, मृदङ्ग, ढोल, विभिन्न किसिमको वाद्यवादनहरू बाख्राको छालाबाट बनिन्छ। गाईको हेर्नुहोस्, गाईको छाला पनि काम लाग्छ, गोबर पनि काम लाग्छ, मूत्र पनि काम लाग्छ, सबै कुरा काम लाग्छ। गोरुको पनि त्यस्तै हो, त्यो गोरुको छाला पनि काम लाग्छ, त्यसको हरेक कुरा, पशु प्राणीहरूको सम्पूर्ण कुराहरू काम लाग्छ। मरेपछि पनि काम लाग्छ। तर मान्छेको केही काम लाग्छ? मान्छेको केही पनि काम लाग्दैन। मान्छेले सिधै लगेर कि गाडिदिन्छ कि जलाइदिन्छ। मान्छे मरिसकेपछि उसको अङ्ग प्रत्यङ्गहरू काम नलाग्ने हुन्छ। कविले भन्न चाहेको मानिसको जीवनको कुनै पनि मूल्य छैन भन्नु चाहेको। ल हेरौँ, यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, भित्रभित्रै खोक्रिएर बाहिर बाहिर माचेको,
यो जिन्दगी खै के जिन्दगी, भित्रभित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको यो जिन्दगी खै के जिन्दगी। कविले आफ्नो जीवनलाई यो जिन्दगी त के जिन्दगी भन्नु र? यो जीवनको केही पनि मूल्य छैन, केही पनि यसको भेल्यु छैन। यस्तो पनि कहिले जीवन हुन्छ, यस्तो पनि जिन्दगी हुन्छ भनेर खै के भनेको के भन्नु र यस्तो जिन्दगीको भनेर कविले आफ्नो जीवनलाई धिक्कार्दैछन्। यो जिन्दगी खै के जिन्दगी, यो मान्छेको जीवन भनेको त के जीवन हो र भनेर कविले भनिरहेको। भित्रभित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको मान्छे भित्रभित्र खोक्रिएको छ अरे भनेको बाहिर मान्छे हाँस्दै हिँड्छ। हामीले मान्छेहरू सबै मान्छेहरू मुस्कुराउँदै हाँस्दै हिँडिरहेका देख्छौँ, तर उनीहरू बाहिर बाहिर मुस्कुराउँदैछन् अरे, बाहिर बाहिर हाँस्दैछन् अरे, भित्री पाराले उनीहरू दुखी छन्। मानिसहरूले आफ्नो दुःखलाई भित्र लुकाएर बाहिर चाहिँ हाँस्छन् अरे। भन्नु मतलब भित्रभित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको। भित्रभित्र उनीहरूलाई दुःख पुरा छ, मानिसहरूलाई भित्र आन्तरिक हृदयमा पुरा वेदना छ, दुःख छ, कष्ट छ, तर त्यो दुःखहरूलाई लुकाएर मानिसहरूलाई देखाउनको निम्ति अरूलाई देखाउनको निम्ति मानिसहरू हाँस्दै हिँड्छन्। भित्रभित्र खोक्रिएर बाहिर बाहिर बाँचेको भन्नु मतलब देखावटी गर्छन् अरे। जस्तै गरिब व्यक्ति किन नहोस् न, म गरिब छु भन्नु चाहँदैन नि। उसले राम्रै खान्छ, राम्रै लाउँछ, समाजमा देखाउनुको निम्ति मात्रै भए पनि उसले राम्रो पहिरन गर्छ। र कविले यहाँ त्यही भनेछन्, आफ्नो दुःखलाई लुकाएर हामी अरूलाई अर्कै कुरा देखाउँछौँ अरे। हामीले हाम्रो कमी कमजोरीहरूलाई लुकाएर अरूलाई हामी अर्कै कुरा देखाउँछौँ अरे। भित्रभित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको देखावटीपन गर्छौँ अरे हामी। मान्छे अर्कै हुन्छ, बाहिर उसले अर्कै कुरा देखाउँछ। र मान्छेको जीवन चाहिँ त्यस्तो छ। यो जिन्दगी खै के जिन्दगी, भित्रभित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको। एटम भनेको एटम बमको त्रास भनेको डरले मान्छे त्राई त्राई भाग्छ। हुनु पनि अहिले विश्व नै एटम बमको भरमा बाँचेको छ। विभिन्न देशहरूले एटम बम बनाइरहेका छन्। सम्पूर्ण देशहरूलाई अहिले शक्तिशाली हुने होड चलेको छ। कुनै देश कमजोरी हुन चाहँदैन, कुनै देश हार्नु चाहँदैन। सबै देशहरूले अरू देशहरूलाई हराउनुको निम्ति एटम बमहरू बनाइरहेका छन्। त्यो एटम बम कति बेला पड्किन्छ, कहाँ पड्किन्छ, कसले कसलाई पड्काउँछ भन्ने कुराको डरले मानिस त्रसित छ अरे। एटमको त्रासले चुसेको मानिसलाई एटम बम कति बेला पड्किन्छ र हामी स्वाहा हुन्छौँ भन्ने डर मनभित्र छ अरे। र ऊ त्यो डरले र त्रास लिएर मानिसहरू बाँचिरहेका छन्। एटमको त्रासले चुसेको मानिसहरूलाई त्यो एटम बम कहिले पड्किन्छ र हामी स्वाहा हुन्छौँ, हाम्रो जीवन अन्त हुन्छ भन्ने डर भएको छ। किनभने सबै देशहरूले एटम बम बनाइरहेका छन्, सबै देशहरू शक्तिशाली भइरहेका छन्। कुन देशले कुन देशलाई हराउनुको निम्ति त्यो एटम बम पड्काउँछ कसैलाई पनि थाहा छैन। त्यसले गर्दा त्यो देशको मानिसहरू पनि जुन देशका मानिसहरूलाई अर्को देशले आक्रमण गर्छ भन्ने डर छ। विश्वभरिका देशहरू आज आतंकित भएको छ कि हाम्रो देशमा कति बेला एटम बम झर्छ र हामी स्वाहा हुन्छौँ भनेर। र सम्पूर्ण विश्वभरिका देशका मानिसहरू अहिले त्रसित छन् अरे, डराएका छन् अरे। केसँग? एटम बमसँग डराएका छन् अरे। एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको र मानिसहरूलाई, चाहे अमेरिकाको मानिस होस्, चाहे नेपालको मानिस होस्, चाहे भारतको मानिस होस्, विश्वभरिका मानिसहरू जो दुईटा खुट्टाले टेकेर उभिएका छन्, उसलाई समस्याको भूतले सताएको छ। समस्याको भूत भनेको बिहान के खानु, बेलुका के खानु, म कहाँ बस्नु, मैले के गर्नु भन्नु मतलब आफ्नो पेट पाल्नेको समस्यादेखि सबै मानिस के भएको छ, ग्रसित छ अरे।
बिहान के खानु, दिउँसो के खानु, बेलुका के खानु, कहाँ जानु, कहाँ बस्नु, रोटी कपडा मकान, यो तीनटा कुरा, रोटी कपडा मकानको समस्याले सम्पूर्ण मानिसहरू, विश्वभरिका मानिसहरू के भएका छन्, ग्रसित छन् अरे। समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। मानिस भएपछि, जब मानिस भएर जन्मेपछि उसलाई भोक लाग्छ, भोकलाई, आफ्नो भोकलाई शान्त पार्नको मानिसले खानै पर्छ। खानुको निम्ति मानिसले काम गर्नुपर्छ। काम छैन भने भोकले मर्छ। त्यसले गर्दा मानिसलाई समस्याको भूतले सताएको छ अरे। समस्याको भूतले मानिसलाई सताएको छ अरे। र कविले भन्दैछन्, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। एकातिर एटम बमको त्रास छ, अर्कोतिर खानु पिउनुको समस्या छ। त्यस्तो जीवन लिएर जिउने जिन्दगी पनि के जिन्दगी हो त? के जीवन भन्नु त्यस्तो त्रासै त्रासले, डरले, समस्याले घेरिएको जीवनलाई के जीवन भन्नु त भनेर कविले यहाँनिर आफ्नो दुःख प्रकट गरिरहेका छन्, आफ्नो जीवनको परिभाषा व्यक्त गरिरहेका छन्। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ। यहाँ बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ। नाल भनेको त्यो छडी, पाइप, बन्दुकको एउटा नाल हुन्छ नि, त्यो बन्दुक गोली जाने पाइप, त्यसलाई नाल भनिन्छ। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ। यहाँ गरिबहरूलाई त केही दुःख छैन, तर धनीहरूलाई ठुलो डर छ। मेरो धन सम्पत्ति पो कसै आएर लुटिदिन्छ कि, मेरो सुनचाँदीको बक्सा पो कसैले बोकेर हिँड्छ कि, मलाई सुतेकै ठाउँमा पो आएर मार्छ कि भनेर उसले सुतेको ठाउँमा पनि के राखेर सुत्छ अरे, आफ्नो सिरानीमा पनि ऊ के, सिरानीको बदलामा चाहिँ ऊ के माथि सुत्छ अरे भन्दा चाहिँ बन्दुकको नालमा सुत्छ अरे। भन्नु त उसले सिरानी मुनि पनि बन्दुक हालेर सुत्छ, किन उसलाई डर छ अरे। कसैले आएर मलाई मारि पो हाल्छ कि, कसैले आएर मलाई काटी पो हाल्छ कि, मेरो सम्पत्तिको लागि मलाई कसैले मार्छ कि भन्ने उसलाई डर छ। त्यसले गर्दा उसले सिरानी मुनि उसले गन राखेर सुत्छ अरे, बन्दुक राखेर सुत्छ अरे। कविले यहाँ त्यही भनिरहेको छ। तर गरिबहरूलाई यस्तो छैन। फेरि गरिबहरू निर्धक्कसँग सुत्छन्। धनीलाई समस्या छ यहाँनिर, गरिबलाई केही समस्या छैन। कसैले आएर केही लान्छ भन्ने पनि छैन, मार्छ भन्ने पनि छैन। किन उसँग के छैन? केही पनि छैन। केही पनि नभएको मानिसहरूलाई कसले याद गर्छ? र कविले यहाँ भनिरहेको छ, बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ। यहाँ धनीहरूले आज आफूलाई सुरक्षाको निम्ति सिरानीमा बन्दुक राखेर सुत्न पर्ने अवस्था दिनहरू आएको छ अरे। खुकुरीको धारमा पाइला टेकेर जिउन पर्छ। यहाँ प्रत्येक मानिसले खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ अरे। यहाँ कविले भन्दछन्, बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ। यहाँ खुकुरीको धारमा पाइला टेकेर जिउन पर्छ। यहाँ खुकुरीको धार भनेको, खुकुरीको धारमा तपाईले जादु सर्कसहरूतिर हेर्नुहोस्, खुकुरीको धारमाथि मान्छे हिँडेर देखाउँछ तर उसको खुट्टा काट्दैन। तर त्यो खुकुरीको धारमा हिँड्नु कति साह्रो छ। भनौँ यो संसारमा जोगिनु साह्रो छ अरे। कसैलाई केही भन्ने हुँदैन। अहिले सिरिक्क आफ्नो जिब्रो दाहिने देब्रे रड्क्यो भने दुश्मनी भइहाल्छ। कसैलाई केही एक शब्द नराम्रो भन्यो भने उसको ज्यान जाने डर हुन्छ। अहिले त्यस्तो समय आएको छ। कोही भन्दा कोही कमी छैन, सबै भयङ्कर छ यहाँ संसारमा मानिसहरू। अहिले सानो कोही छैन, सबै के भएका छन्, मयौँ भएका छन्, मस्त जवान भएका छन्। कसैले कसैलाई बोलाइसक्नु छैन, कसैले कसैलाई छोइसक्नु छैन। र कविले यहाँ भनिरहेका छन्, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ। यहाँ खुकुरीको धारमा पाइला राखेर हिँडेको जस्तो छ अरे अहिले संसार। कुनै भरोसा छैन, कति बेला लडेर काट्ने हो। भन्नु मतलब संसारमा जिउन साह्रो परेको छ मानिसहरूलाई भन्नु चाहेको। संसारमा जिउन साह्रो छ भने, किनभने
तपाईँहरूले डिस्कभरी च्यानल हेर्नुभएको होला। डिस्कभरी च्यानलमा हेर्नुहोस्, त्यहाँनिर शिकार भइरहेको हुन्छ। बाघले सिंहले कुनै एउटा जनावरलाई खेदेर भए खेदी खान्छ, पक्रेर मारेर खान्छ। त्यहाँ पनि त जीवनको लडाइँ नै छ। कसले कसलाई जित्ने, कसले कसलाई खाने, त्यहाँ एउटा होड चलिरहेको छ प्राणीहरूमा पनि। अब भ्यागुता बाहिर निस्किन्छ, कुवादेखि बाहिर निस्किन्छ, निस्केर उसले छेउमा उसको छेउमा उड्दै गरेको छिचिमिराहरूलाई क्वाप क्वाप तान्दै खान्छ। त्यहाँ पनि के छ, सानोलाई ठुलोले हेप्ने चलनै छ। त्यहाँ पनि एउटा खुकुरीको धारमा चल्ने जीवनै छ। साँपलाई बाजहरूले खाइरहेको छ, फेरि त्यो साँपले मुसालाई खाइरहेको छ। त्यस्तो एउटा जीवन चक्र चलिरहेको छ। र कविले यहाँ भनिरहेका छन्, खुकुरीको धारमा पाइला टेकेर जिउनुपर्छ। यहाँ मानिसले पनि खुकुरीको धारमा आफ्नो पैताला टेकेर जीवन जिउनु पर्दैछ अरे अहिले। किनभने मानव सतर्क भएर बाँच्नुपर्ने आवश्यकता आइसकेको छ। अहिलेको युगमा मान्छेलाई मान्छेसँगै डर छ। अहिले मान्छेलाई बाघ भालु चितुवाहरूसँग डर छैन, उनीहरू जङ्गलमा बस्छन्। तर मान्छेलाई मान्छेसँगै डर छ। कसैलाई केही भनिहाल्ने मलाई मारिहाल्छ कि कुटिहाल्छ कि भन्ने डर मान्छेलाई अहिले भइरहेको छ। मान्छेले मान्छेसँग डराउँछ। त्यसले गर्दा कविले यहाँ भनिरहेका छन्, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ। यहाँ भनेको सतर्क भएर बाँच्नुपर्ने आवश्यकता मान्छेलाई आएको छ अरे। आँखा चिम्लन पनि जगजगी, आँखा चिम्लन पनि जगजगी भए। सुत्नु पनि डरसरी छ, उठ्नु पनि डरसरी छ। मान्छे मस्त निन्द्रामा कसैले आएर मलाई काटिहाल्छ कि भन्ने उसलाई डर सधैँ रहिरहेछ। मलाई सुतेकै ठाउँमा आएर काट्ने हो कि कसैले मार्ने पो हो कि भन्ने मान्छेलाई ठुलो डर भएको छ। र आँखा चिम्लन पनि उसलाई जगजगी छ अरे। उसले सोच्नुपर्छ अरे। कतिले त निन्द्रा नलागेर स्लिपिङ ट्याब्लेट धरि खानु परिरहेको छ। आज एउटा, भोलि दुईटा, तीनटा डोज बढ्दै जाँदैछ, निन्द्रा लाग्दैन। अन्तमा दबाईले पनि काम गर्न नसक्ने आवश्यक समय आइरहेको छ मान्छेहरूलाई। मान्छे दबाईको स्लिपिङ ट्याब्लेट निन्द्रा आउने दबाई खाएर पनि निदाउन सकेका छैनन्। र आँखा चिम्लन पनि जगजगी भनेको यही हो। निन्द्रा आउने दबाई खाँदा पनि व्यक्तिहरूलाई निन्द्रा नआउने अवस्था आज भएको छ। किन भन्दा मान्छेसँगै डराइरहेको छ। मान्छेलाई मान्छेसँगै के भएको छ, त्रास भएको छ। कविले यहाँ यही कुरा भनिरहेको छ। यो जिन्दगी खेकी जिन्दगी। खुकुरीको धारमा बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ। यहाँ खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ। यहाँ आँखा चिम्लन पनि जगजगी। यो जिन्दगी खैके जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्ने जीवन, खुकुरीको धारमा पाइला राखेर चल्नु पर्ने जिन्दगी, आँखा चिम्लिन पनि सोच्नु पर्ने जिन्दगी चाहिँ के जिन्दगी हो त? त्यस्तो जिन्दगीको के महत्त्व छ भनेर कविले यहाँनिर आफ्नो विचार प्रकट गरिरहेका छन्। कविताको अर्को पङ्क्तिमा जाउँ। पसलमा सोकेसभित्र सजाइराखेको काँचको चुरो जस्तो यो जिन्दगी। मान्छेको जीवन चाहिँ कस्तो छ अरे भन्दा चाहिँ कविले यहाँनिर कम्प्यारिजन गर्दैछन्। कविले मान्छेको जीवन र एउटा सोकेसमा सजाएर राखेको काँचको चुरा भनेको बोतलको बाई। तपाईँहरू बजारमा आउनुभयो भने देख्नुहुन्छ दोकानहरूमा बेच्नको निम्ति बाईहरू राखेको हुन्छ, चुराहरू राखेको हुन्छ। त्यो चुरा किन्दाखेरि जब तपाईँले चुरा किन्नुहुन्छ, त्यो चुरा बेच्ने व्यक्तिले तपाईँले चुरा लगाइ माग्नुहुन्छ। आफै लाउनु असजिलो हुन्छ। त्यसले गर्दा तपाईँले त्यो जो व्यक्तिले त्यो चुरा बेच्दैछन् उनीहरूलाई तपाईँले आफ्नो हातमा चुरा लगाइ माग्नुहुन्छ। तर जब त्यो विक्रेताले, त्यो दोकानेले तपाईँको हातमा चुरा लगाइदिन खोज्छ, त्यति बेला त्यो चुरा के हुन्छ,
प्याट्टै फुट्छ लाउँदा लाउँदै। कविले यहाँ त्यही भनिरहेको छ, पसलमा सोकेसभित्र सजाय राखेको काँचको चुरा जस्तो यो जिन्दगी। मान्छेको जिन्दगी चाहिँ सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो छ अरे। हेर्दा कति राम्रो देखिन्छ त्यो चुरा, जुन चुरालाई चाहिँ व्यापारीले बेच्नुको निम्ति सोकेसभित्र मजाले सजाएर राखेको हुन्छ। कति रमाइलो सुन्दर रङ बिरङ्गी त्यो चुरा देखिन्छ। तर जब तपाईँले किनेर त्यो चुरालाई आफ्नो हातमा लगाउन खोज्नुहुन्छ त्यति बेला त्यो प्याट्टै फुट्छ। काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्टै फुट्न सक्छ यो जिन्दगी। मान्छेको जीवन चाहिँ पसलमा सोकेसभित्र सजाय राखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। मान्छेको जीवन चाहिँ सोकेसमा व्यापारीले सोकेसमा सजाएर बेच्नु राखेको बाईँ जस्तो, बोतलको बाईँ जस्तो हाम्रो मान्छेको जिन्दगी छ अरे। कति सुन्दर देखिन्छ हेर्दाखेरि, रङ बिरङ्गी कलरको बाईँहरू त्यहाँनिर सजाइएको हुन्छ, काँचको चुरा राखिएको हुन्छ। दिदीबहिनीहरू जब त्यो काँचको चुरालाई देख्छन्, अरे म लाउनु पाएँ त भनेर उनीहरूलाई त्यो बेचेन भइहाल्छ। उनलाई त्यो कहिले म यो बाईँलाई किनेर लाउँ आफ्नो हातमा भन्ने जस्तै हुन्छ। त्यति सुन्दर देखिन्छ त्यो बाईँ। तर जब तपाईँले पैसा तिरेर मलाई यो बाईँ लगाइदिनुहोस् न भनेर त्यो व्यापारीले जब तपाईँको हातमा त्यो बाईँ लगाइदिन खोज्छ त्यति बेला त्यो अघिको सुन्दर देखेको बाईँ प्याट फुट्छ अरे। मान्छेको जीवन पनि त्यस्तै छ अरे। त्यो सोकेसमा राखेको बाईँ जतिको सुन्दर देखिन्छ त्योभन्दा सुन्दर मान्छेको जिन्दगी छ। सृष्टिको सिरताज ईश्वरले संसारमा बनाएका आफ्नो रचनाहरूमध्ये श्रेष्ठ रचना मान्छे अरे। कति सुन्दर बनाएको छ। स्त्री पुरुषहरू, स्त्रीको रूपमा पुरुषको रूपमा ईश्वरले रचना गरेको श्रेष्ठ वस्तुहरूमध्ये चाहिँ मान्छे अरे। तर त्यो मान्छेको जीवनको कुनै भरोसा छैन। जसरी त्यो बोतलको बाई प्याट फुट्छ त्यसरी नै मान्छेको जीवन पनि चटचट टुडेर जान्छ। तपाईँहरूलाई थाहै छ मानिसहरू कसरी मर्छन्। कोही रोग लागेर मर्छन्, कोही गाडी कुदाउँदै गाडीमै मर्छन्, कोही बसको सिटमा बसेको व्यक्ति बसको सिटैमा मर्छ, थाहा पनि हुँदैन कति बेला मर्यो। कोही खाँदा खाँदै व्यक्तिको प्राण जान्छ, खाँदै व्यक्तिहरू मर्छ। कोही खाइसकेर सुत्नु जाँदै तल्लो तलादेखि माथिल्लो तलाको सिँढी चढ्दै सिँढीमै मर्छ। कोही बेलुका खाएर सुतेको मान्छे बिहान उठ्दैन। कोही मासु भात खाँदै त्यो मासुको हड्डी अड्केर मर्छ। कोही आफ्नो घरमा भएको बाथरुममै चिप्लेर लडेर पनि मर्छ। कोही अचानक उच्च रक्तचाप हाई प्रेसर भएर मर्छ। अहिलेसम्म बात मार्दै गरेको मान्छे अहिले हुँदैन। र त्यही कारणले गर्दा कविले मान्छेको जीवनलाई काँचको चुरासँग तुलना गरिरहेछन्। काँचको चुराको केही भरोसा हुँदैन, कति बेला फुट्छ। लाउँदै पनि फुट्छ, लगाइसकेर घर पुग्दा तपाईँको हातमा भएको सम्पूर्ण बाईँ चुराहरू फुट्नु पनि सक्छ। तपाईँ त्यो चुरा लाएर कतै हिँड्दै गरेर जाँदै गर्दाखेरि तपाईँ लड्नु भयो, त्यो हातको चुरा सबै फुट्छ। त्यसरी नै त्यो काँचको चुराको जसरी भरोसा छैन त्यसरी नै मान्छेको जीवनको पनि केही भरोसा छैन। यो मान्छेको जीवन चाहिँ कति बेला सकिन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। कसैले पनि मेरो जीवन चाहिँ यति बेलासम्म रहन्छ भनेर भन्न सक्दैन। र कविले जीवनलाई, मान्छेको जीवनलाई बोतलको बाईँसँग, काँचको चुरासँग तुलना गरिरहेछन्, कम्पेरिजन गरिरहेछन्। त्यो सेम छ। जसरी काँचको चुराको भरोसा हुँदैन मान्छेको जीवनको पनि भरोसा हुँदैन भनेर कविले यो जिन्दगी खैके जिन्दगी कवितामा भनिरहेका छन्।
रबरका सस्ता चप्पल जस्तो यो जिन्दगी। कविले अर्को लाइनमा लेखिरहेका छन्, रबरका सस्ता चप्पल जस्तो यो जिन्दगी। मान्छेको जीवन त सस्तो दामको चप्पल जस्तो अरे, हवाई चप्पल भन्छौँ नि हामी। अहिले त्यो हवाई चप्पल पाउँदैन। कविले यहाँले त्यो हवाई चप्पलको कुरा गरिरहेको छ। यत्रो मोटो हुन्थ्यो त्यो हवाई चप्पल, तर तपाईँ त्यो चप्पल लाएर चाहिँ 1 किलोमिटर हिँड्नु भयो भने चाहिँ त्यो चप्पल चाहिँ एकपट्टि चाहिँ न्याच्चै हुन्थ्यो। देख्दा यत्रो मोटो, आम्बो यो त 10 वर्ष खप्छ होला जस्तो देखिन्थ्यो त्यो चप्पल, यत्रो मोटो हुन्थ्यो। तर तपाईँ 1 किलोमिटर त्यो चप्पल लाएर हिँड्नु भयो भने चाहिँ तपाईँको कुर्कुचाले पछाडिपट्टिको भागलाई चाहिँ ब्लेड जस्तो बनाइदिन्थ्यो, पातला। कविले यहाँ के भनिरहेका छन्, त्यति मात्रै होइन, कविले यहाँ भन्दैछन् रबरका सस्ता चप्पल जस्तो यो जिन्दगी, बाटोमा हिँड्दै हिँड्दै च्याट्ट चुट्न सक्छ यो जिन्दगी। त्यो हवाई चप्पल लाएर हामी हिँडेर जाँदै गर्दा हिँड्दा हिँड्दै त्यो चप्पल चुट्टिन सक्छ। हिँड्दा हिँड्दै त्यो चप्पल चुट्टिन्छ। त्यो चप्पलको फिता हुन्छ नि, त्यो चप्पलको फिता चाहिँ चप्पल चाहिँ उपर पुगेको हुन्छ, आफ्नो खुट्टामा चाहिँ फिता मात्रै हुन्छ, त्यो हवाई चप्पल। र कविले यहाँ भनिरहेका छन् रबरका सस्ता चप्पल जस्तो यो जिन्दगी, बाटोमा हिँड्दै हिँड्दै च्याट्ट चुट्न सक्छ, च्याट्ट टुट्न सक्छ यो जिन्दगी। मान्छेको जीवन चाहिँ सस्तो दामको चप्पल जस्तो छ अरे, जो चाहिँ हिँड्दा हिँड्दै च्याट्ट चुटिन्छ। मैले अघि भनिहालेँ नि, मान्छेको जीवनको केही पनि भरोसा छैन। कति बेला मान्छेको ज्यान जान्छ कसैलाई पनि थाहा छैन। घरबाट निस्केर हिँडेपछि म बेलुका घर पुग्छु कि पुग्दिनँ भन्ने कुरा मान्छेलाई आज भइरहेको छ। मान्छेले घरबाट निस्किनुभन्दा अगाडि उसले सोच्छ के आज म घर फर्केर आउँछु त भन्ने कुरा कविले गरिरहेका छन्। आज समय विश्वमा त्यस्तो समय आइरहेको छ, बिहान घरबाट निस्केको मान्छे बेलुका घर नपस्नु पनि सक्छ, बाटोमै उसको ज्यान जान पनि सक्छ। किनभने चारैतिर के भइरहेका छन्, मृत्यु, चारैतिर हाहाकार आतंक फैलिरहेको छ। अहिले तपाईँले यो लकडाउनको समयमा तपाईँले टिभी च्यानलमा न्युजहरू हेरिरहनु भएको छ। विश्व आज के भइरहेको छ, त्राहिमाम भइरहेछ। मान्छेको जीवनको आज कविले यहाँनिर व्याख्या गरिरहेका छन्, आज मान्छेको जीवन त सस्तो दामको चप्पल जस्तो भयो, कुनै महत्त्व छैन। अहिले छ अहिले छैन, मान्छेको जीवन त्यस्तो भइरहेछ। अहिले छ जीवन, अहिले जीवन नहुनु पनि सक्छ। र कविले यहाँनिर मान्छेको जीवनलाई चाहिँ काँचको चुरासँग सस्तो दामको चप्पलसँग तुलना गरिरहेका छन्। सस्तो दामको चप्पलको केही पनि भरोसा हुँदैन, हिँड्दा हिँड्दै चुट्टिन्छ। रबरका सस्ता चप्पल जस्तो यो जिन्दगी, बाटोमा हिँड्दै हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी। र बाटोमा हिँड्दा हिँड्दै चुट्टिने चप्पल जस्तो जिन्दगीको हामी के कुरा गर्नु, त्यो जीवनलाई के महान भनेर सोच्नु, त्यो जीवनको के चाहिँ महत्त्व छ र हामीले गर्व गर्नु, अहङ्कार गर्नु। मेरोमा यति पैसा छ, म यस्तो खाले मान्छे हो, म समाजको वरिष्ठ व्यक्ति हो, म यस्तो हो, म उस्तो हो भन्ने अहङ्कार, अहम, घमण्ड मान्छेले नगर्दा पनि हुन्छ। कविले यहाँले त्यही भन्न चाहिरहेको छ। मान्छेको जीवनको कुनै पनि भरोसा छैन। त्यसले गर्दा मान्छेले कुनै पनि दृष्टिकोणमा, कुनै पनि स्थानमा आफूलाई गर्व गर्ने काम छैन भनेर कविले यहाँ भनिरहेका छन्। हुन पनि जुन चाहिँ जीवनको कुनै ग्यारेन्टी नै छैन भने, तपाईँले देखिरहनु भएको छ, तपाईँले घरमा चलाउने टिभी किनेर ल्याउनुहोस्, रेफ्रिजरेटर किनेर ल्याउनुहोस्, कुनै पनि चिज, इलेक्ट्रोनिक चिज किन्नु, त्यसको वारेन्टी ग्यारेन्टी पनि हुन्छ। तपाईँको यो चिज चाहिँ 1 वर्ष चाहिँ कन्फर्म केही बिग्रिँदैन। बिग्रिहालेको खण्डमा पनि हामी कम्पनीको तर्फबाट यो चिजलाई बनाइदिन्छौँ भनेर उसको वारेन्टी ग्यारेन्टी छ। हरेक कुराको ग्यारेन्टी छ। घर बनायो भने
एउटा सिमेन्टेड घरको कमसेकम पनि 100-150 वर्ष यसको उमेर हुन्छ। प्रत्येक चिजको आयु निर्धारण गरिएको छ, तर के मान्छेको जीवनको कुनै आयु निर्धारण छ? 60 वर्ष मान्छे बाँच्छ भनेको 20 वर्षमै मर्छ। कोही जन्मिने बित्तिकै नानीहरू मर्छ। कोही 110 वर्षसम्म 105 वर्षसम्म कोही मान्छे बाँचिरहेको छ। भन्नु मतलब मान्छेको जीवनको कुनै पनि के छैन, टुङ्गो छैन, कुनै पनि भरोसा छैन। मान्छे धेरै लामो समय बाँच्नु पनि सक्छ, कोही जवानीमा मर्नु पनि सक्छ, कोही बुढो भएर मर्नु पनि सक्छ, कोही केटाकेटीमै मर्नु पनि सक्छ, कोही जन्मिँदै मर्नु पनि सक्छ। मान्छेको जीवनको कुनै पनि भरोसा छैन। त्यस्तो जीवन पाएर त्यस्तो जीवन चाहिँ बोकेर चाहिँ हामीले भयङ्कर ठुल्ठुलो कुरा गरिरहेको छ, घमण्ड गरिरहेका छौँ, अहङ्कार गरिरहेका छौँ। मै हुँ, म जतिको कोही छैन भन्ने आज हामी त्यो घमण्डमा बाँचिरहेका छौँ। कविले भनिरहेका छन्, त्यो त काँचको चुरा जस्तो हो तिम्रो जिन्दगी त, त्यो सस्तो दामको चप्पल जस्तो हो तिम्रो जिन्दगी, घमण्ड नगर्दा पनि हुन्छ। हामीले मान्छे भएर जन्मेपछि ठुलो घमण्ड नगर्दा पनि हुने रहेछ, किनभने हाम्रो जीवन चाहिँ सोकेसमा सजाएर राखेको के जस्तो मात्रै हो, काँचको चुरा जस्तो मात्रै हो, सस्तो दामको चप्पल मात्रै हो, चप्पल जस्तो मात्रै हो, जसको कुनै मूल्य छैन, जसको कुनै वारेन्टी ग्यारेन्टी केही छैन भन्ने कुरा चाहिँ कविले यस कवितामा व्यक्त गरिरहेका छन्। आफ्नो मत जीवनसँग कविले, जीवनको बारेमा कविले के बुझेका छन् त? कविले किन जीवनलाई निराशावादी दृष्टिकोणबाट हेरिरहेका छन्? कविले आफ्नो जीवनमा के अनुभूति गरेर त्यस अनुभूतिको चित्रण आफ्ना कवितामा यसरी गरिरहेका छन्। उनले मान्छेको जीवनलाई तुच्छ सम्झेका छन्, केही होइन, यो मान्छेको जीवन भनेको केही पनि होइन भन्ने कुरा कविले यस कवितामा गरिरहेका छन्। र सम्पूर्ण विद्यार्थी वर्गलाई यो कविता, यो भिडियोको मार्फतद्वारा तपाईँहरूले यो कवितालाई बुझ्न सक्नु भयो भन्ने मैले आशा लिएको छु। र विद्यार्थी वर्गलाई यो भिडियोले यो कविता बुझ्नमा साथ दिन्छ जस्तो मलाई लागेको छ। र सम्पूर्ण विद्यार्थी वर्गले यो भिडियो हेरेर यो जिन्दगी खैकी जिन्दगीलाई बुझ्न सकुन् भन्ने मेरो ध्येय रहेको छ। र सबैलाई म यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया जनाइदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् भनेर म भन्न चाहँदै मेरो यो कविताको व्याख्यालाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।